नेपालबाटै फ्रान्समा रहेको चाहिँ स्टुडेन्टको होस्टेल चाहिँ कसरी बुक गर्न सकिन्छ यस्तो एकदम सस्तोवाला होस्टेल आजको भिडियोमा म डिटेलमा एक्सप्लेन गर्नेछु गाइज। पेन र पेपर अनि कम्प्युटर चाहिँ या ल्यापटप चाहिँ अगाडि रेडी राखेर बस्नु होला, म डिटेलमा प्रोसेस एक्सप्लेन गर्नेछु। सो यो पनि स्टेप चाहिँ एकदम सिम्पल नै छ है रुम खोज्नको लागि। फर्स्ट अफ अल चाहिँ तपाईँले आफ्नो गुगलमा गएर campusfrance.org/fr टाइप गर्नु होला। यो टाइप गरेपछि क्याम्पस फ्रान्सको एज युजुअल नर्मल अफिसियल पेज ओपन हुन्छ। मैले यही पेजबाट चाहिँ धेरै कुराहरूको इन्फर्मेसन लिन सकिन्छ, जस्तो युनिभर्सिटीहरू फाइन्ड आउट गर्नको लागि नि यही पेजै हो। सो आजको भिडियोमा चाहिँ मैले एज भने जस्तै अब रुमहरू खोज्नको लागि चाहिँ कहाँ जानु पर्यो भन्दाखेरि चाहिँ तपाईँ चाहिँ गेट अर्गनाइज्ड भन्ने टपिकमा जानु पर्यो। यो चाहिँ पेजहरू चाहिँ फ्रेन्च ल्याङ्ग्वेजमा हुनसक्छ। तपाईँले चाहिँ राइट क्लिक गरेर ट्रान्सलेट टु इङ्ग्लिस भन्ने अप्सनमा क्लिक गरेर इङ्ग्लिसमा ट्रान्सलेट गरेर इङ्ग्लिसमा युज गर्न सक्नुहुनेछ, जसको कारणले गर्दा चाहिँ तपाईँहरूलाई बुझ्नको लागि सजिलो हुनेछ। सो गेट अर्गनाइज अप्सनमा गएर लजिङमा क्लिक गर्नु होला। यो लजिङमा चाहिँ हाम्रो रुमहरू खोज्ने चाहिँ यहीँ हो, स्टुडेन्टहरूको लागि जति पनि अब इन्टरनेसनल स्टुडेन्टहरूले छ उहाँहरूले चाहिँ यहीँबाट खोज्न सकिन्छ। अब स्क्रोल गर्दै जाँदा तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ एकोमोडेसनको बारेमा। अब यहाँ सुरुमा भनेको छ के कस्तो टाइपको डिफ्रेन्ट टाइपको एकोमोडेसन पाइन्छ भनेर भनेको छ। नम्बर 1 मा चाहिँ रेसिडेन्स भनेको होस्टेल टाइपको नि छ। नम्बर 1 मा होस्टेल, सेकेन्ड भनेको चाहिँ प्राइभेट हाउसतिर नि पाउँछ, थर्ड भनेको चाहिँ प्राइभेट हाउसतिर नि कोलोकेसनमा बस्ने या रेसिडेन्स साइडतिर कोलोकेसनमा बस्न नि सकिन्छ। अनि फ्रान्समा आउनुको र स्टुडेन्टहरूको लागि चाहिँ फाइदा चाहिँ के छ भन्दाखेरि चाहिँ काफ भन्ने एउटा हाउसिङ एसिस्टेन्स हुन्छ। यो चाहिँ स्टुडेन्टहरूको लागि गभर्मेन्टले प्रोभाइड गर्छ, जसमा चाहिँ यदि तपाईँको 400 युरोको जति युनिभर्सिटीको रुमको फी छ भने चाहिँ रुमको टोटल भाडा त्यति छ भने चाहिँ मिनिमम पनि 40 देखि 50% सम्म चाहिँ गभर्मेन्टले चाहिँ रिटर्न दिन्छ तपाईँको। यो चाहिँ एकदम राम्रो छ। सो अब स्क्रोल गर्दै जानुहोस् अनि यस्तै सानो रुमहरू खोज्ने यहाँनिर लिङ्क छ। यहाँ देख्नुभयो तपाईँहरूले फाइन्ड लजमो .lecruise.fr भन्ने छ। यो लिङ्कमा क्लिक गर्नु होला। सिम्पली क्लिक गरेपछि चाहिँ यसमा चाहिँ युनिभर्सिटीको होस्टेलहरूको बुक गर्न सक्नुहुनेछ। सो यो चाहिँ यहाँ चाहिँ हाम्रो होस्टेलको लिस्टहरू आउनेछ। अब मैले चाहिँ यहाँ अलरेडी अकाउन्ट क्रिएट गरेको कारणले चाहिँ मेरो चाहिँ डाइरेक्टली यहाँ अब अभाइलेबल रुमहरूको यहाँ सबै लिस्ट आइसकेको छ। यदि तपाईँले चाहिँ फर्स्ट टाइम त्यसमा इन्ट्री गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको लागि अकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ एउटा इमेल चाहियो, तपाईँको रेगुलर इमेल युज गर्न सक्नुहुनेछ र एउटा नयाँ पासवर्ड बनाएर तपाईँको आफ्नो बेसिक इन्फर्मेसनहरू दिएर चाहिँ एउटा अकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यो अकाउन्ट चाहिँ बनाउनु होला, सिम्पल छ। त्यो अकाउन्ट बनाइसकेपछि चाहिँ तपाईँको नि यसरी नै आउनेछ। अब यहाँनिर स्क्रोल गर्दै जाँदा चाहिँ अब यहाँ के अप्सन चुज गर्नुपर्छ भनेदेखि तपाईँले चाहिँ सक्से लजमा भनेको चाहिँ सर्चिङ फर द रुम भन्ने हो, यसमा क्लिक गर्नु होला। अनि तपाईँको अर्को अप्सन आउँछ यसमा चाहिँ यो पेज खुल्छ। यता देख्नुभयो होला तपाईँले, यहाँ चाहिँ अब कहाँ कुन सिटीमा छ त रेसिडेन्स भनेको स्टुडेन्टको होस्टेलहरू यहाँ लिस्ट दिएको छ। तपाईँले चाहिँ लोकालिजासन भनेको छ होइन, यसमा चाहिँ तपाईँ बस्ने सिटीको नाम, जस्तो तपाईँ धेरै जस्तो स्टुडेन्टहरू पेरिसमा आउँदै हुनुहुन्छ, त्यस भएर मैले चाहिँ पेरिस क्लिक गरेँ। पेरिसमा चाहिँ तपाईँले लोकेसन क्लिक गर्नुभयो पेरिस। अनि यहाँ चाहिँ प्राइस चाहिँ कतिदेखि कतिसम्मको रुम चाहिएको छ तपाईँलाई, 100 देखि 500 युरोसम्मको कि 440 देखि 600 युरोसम्मको कि या 600 युरोसम्मको रुम कतिको चाहिएको छ तपाईँले चाहिँ यहाँ सेलेक्ट गर्न सक्नुहुनेछ। अहिलेको जस्ट इक्जाम्पलको लागि चाहिँ म 600 युरोसम्मको राख्छु। अनि टाइप अफ कोहाबिटेसन भनेको चाहिँ तपाईँ सिङ्गल इन्डिभिजुअल रहन चाहनुहुन्छ कि कपलको लागि गर्लफ्रेन्ड र बोयफ्रेन्ड आउनु लागेको हो कि कोलोकासे भनेको चाहिँ अरू साथीहरूसँग आफ्नो सेपरेट रुम भएर तर किचन चाहिँ सेयरिङ टाइपको हुन्छ, त्यसमा बस्ने हो कि भन्ने नि हुन्छ होइन। अब म चाहिँ इन्डिभिजुअलको लागि टाइप गर्नेछु। सो यसलाई क्लोज गरौँ। अनि वाप्लु द फिल्टा भनेको चाहिँ धेरै अरू कुराहरू के कस्तो तपाईँले चाहिँ दुस भनेको सावर भएको, फ्रीको भएको, सबै भएको, नर्मली सबै नै हुन्छ, यो ओल इक्विप्डै हुन्छ होइन, त्यो भएर टेन्सन लिनु पर्दैन। पेरिसको लागि हामीले रुम हेर्दैछौँ। तपाईँलाई कतिवटा आयो भन्दाखेरि 361 टाइप अफ लजमा, धेरै टाइपको लजमेन्टहरू आयो, तर कुन सिटीमा आयो भन्ने चाहिँ बुझ्नुपर्छ हामीले होइन। जुन पाए त्यसलाई चाहिँ सेलेक्ट नगर्नु होला। तपाईँको युनिभर्सिटीको सबसे नजिक जुन छ त्यही लजमा चाहिँ सेलेक्ट गर्नु होला। PARIS पेरिस।
अनि युनिभर्सिटी भन्दा पनि धेरै टाढा छ भने नि नगर्नु होला, किनकि पछि एकदम गाह्रो हुन्छ युनिभर्सिटीबाट उता जानको लागि। त्यो जुन चाहिँ युनिभर्सिटीको नजिकै छ त्यसमा गर्दा चाहिँ तपाईँहरूलाई सजिलो हुन सक्छ। सो यसरी चाहिँ तपाईँले आफ्नो रुमहरू फेला पार्न सक्नुहुनेछ। यो चाहिँ मैले भनिहालेँ, यो चाहिँ स्टुडेन्टको लागि होस्टेल हो, जुनको प्राइसहरू चाहिँ एकदम सस्तो हुन्छ। अब फ्रान्समा भनौँ न रुमको साइजहरू नि सानो सानो हुन्छ, तर रुमको साइजहरू सानो भए पनि तपाईँको प्राइस चाहिँ एकदम सस्तो हुन जान्छ। त्यसको कारणले गर्दाखेरि तपाईँले यहाँनिर अब मानौँ मैले एउटा रुम लिन्छु है त, फर इक्जाम्पल लजमा इन्डिभिजुअल यो एउटा रुम छ, बोर्दो भन्ने सिटीमा छ, बोर्दोको रुम लिएँ 19 मिटर स्क्वायर, एउटा सिङ्गल बेड अनि इन्डिभिजुअलको लागि पैसा भनेको 382 युरो, त्यति धेरै महँगो नि होइन। डब्लुसी बाथरुम हुनेछ, दुस सावरको लागि सालदबा हुनेछ, यो फ्रिगो हुनेछ र प्लाग भनेको के हो आई डोन्ट नो, राम्रो टाइपको रुम रहेछ। 351 भनेको सस्तै रुम हो। 382 तपाईँले चाहिँ बुक चाहिँ कसरी गर्ने भनेको चाहिँ अब यो लजमा चाहिँ क्लिक गर्नु होला यहाँ गएर, अनि त्यसपछि चाहिँ तपाईँको अब आउँछ लजमा इन्डिभिजुअल भोइते भक्तुलो फोटो। अब यसमा तपाईँले डिटेल्स हेर्न सक्नुहुनेछ, जस्तो स्क्वायर फिट कति छ, 19 मिटर स्क्वायरको भनेको ठुलै रुम हो, एकजनाको लागि इन्डिभिजुअल रहेछ। अनि एउटा बेड प्राइस यति भयो। एडभान्समा चाहिँ तपाईँले 100 युरो पे गर्नुपर्ने हुन्छ एकचोटि रिजर्भ गरिसकेपछि। यो रिजर्भ गरेपछि चाहिँ तपाईँलाई कन्ट्र्याक्टहरू पठाउने काम गर्छन्, जुन कन्ट्र्याक्टहरू तपाईँले साइन गरेको कन्ट्र्याक्ट चाहिँ भिजा अप्लाई गर्दा चाहिँ पठाउनु पर्ने हुन्छ, फ्रान्समा पठाउनु पर्ने हुन्छ। सो यो एकदम महँगो, एकदम मोस्ट इम्पोर्टेन्ट डकुमेन्ट हो। मैले यस्तो अकोमोडेसनको कन्ट्र्याक्टहरू चाहिँ तपाईँले भिजा अप्लाई गर्ने बेलामा, सो यसरी चाहिँ तपाईँले भिजा अप्लाई गर्न सक्नुहुनेछ यो डकुमेन्टको साथमा। अनि कनेक्टेबु पोर भेरिफिए ल डिस्पोन्सिबिलिटी, यसले चाहिँ अब कनेक्ट गर्नु आफ्नो अकाउन्टमा भनेको छ। म सिम्पली यसरी लगइन गर्छु मेरो अकाउन्टमा होइन, मेरो चाहिँ अलरेडी अकाउन्ट छ। यो चाहिँ मे सर्भिस डट एतुदियो डट गभर्मेन्ट डट एफआर भन्ने हुन्छ। यसमा चाहिँ तपाईँहरूले इन्टरनेसनल स्टुडेन्टले के भन्छ अकाउन्ट बनाइराख्नु भएको राम्रो, बनाइरहनु भयो भने राम्रो हुन्छ। सो सिम्पली चाहिँ मैले आफ्नो इमेल आइडी र यो गरेर लगइन गरेँ। लगइन गरिसकेपछि अब म हेर्न सक्छु मैले सिलेक्ट गरेको एकोमोडेसन, यहाँ गएर हेरेपछि मैले सिलेक्ट भएको प्लेस हेरौँ एक्ज्याक्टली यहाँनिर छ। अब चाहिँ तपाईँले यो आफ्नो अकाउन्ट बनाइसकेपछि इन्फर्मेसन हालेपछि तपाईँले चाहिँ बुक गर्न सक्नुहुनेछ यो आफ्नो रुम। अब कहिलेदेखि कहिलेसम्मको लागि चाहिने हो तपाईँलाई, यहाँ आफ्नो डेट पनि हाल्न सक्नुहुनेछ। नर्मली चाहिँ यो 1 वर्षको लागि अभाइलेबल हुन्छ, तपाईँले छोटो समयको लागि पनि लिन सक्नुहुनेछ, त्यो कन्ट्र्याक्टमा नि भन्न सक्नुहुनेछ। यसरी यो गरेपछि चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको रुम चाहिँ बुकिङ गर्न सकिन्छ। अब यो तपाईँले रिक्वेस्ट पठाइसकेपछि चाहिँ तपाईँको रिक्वेस्टलाई चाहिँ एकचोटि अब यहाँको मान्छेहरूले हेर्छन्, त्यही अनुसारको डकुमेन्ट चाहिँ साइन गर्नको लागि पठाउँछन् उनीहरूले चाहिँ कन्फर्म भयो भनेर। अनि एडभान्सको लागि चाहिँ तपाईँहरूले 100 युरो चाहिँ पे गर्नुपर्ने हुन्छ। यदि तपाईँको भिजा लागेन र फ्रान्स आउनु पाउनु भएन भने पनि तपाईँको 100 युरो चाहिँ फिर्ता आउँछ। यो क्यान्सल गर्न सक्नुहुनेछ तपाईँले, अब भनौँ न आउन नपाएपछि क्यान्सल गर्न सक्नुहुनेछ। त्यो टाइममा चाहिँ तपाईँको 2-4 युरो 5-6 युरो चाहिँ कटाएर भनौँ न सर्टेन पर्सेन्ट चाहिँ 10 युरो चाहिँ कटाएर 10% कटाउँछ होला सायद, त्यो चाहिँ कटाएर चाहिँ तपाईँको बाँकी पैसा सबै फिर्ता आउनेछ, नेपालकै अकाउन्टमा आउँछ। सो यसरी चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। मैले नि यही स्टेप फलो गरे हो, मैले नि नेपालबाटै गरेको हो एकदम 100%। अलि टाइम लेन्दी हुन्छ, तपाईँले चाहिँ आफैले नि गर्न सक्नुहुनेछ, यसको लागि टेन्सन नलिनु होला। यदि रुम बुक गर्न चाहनुहुन्छ भने यहाँ भिजेल भन्ने एउटा अकाउन्ट छ, त्यसमा नि अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ, जसले चाहिँ ग्यारेन्टरको रूपमा काम गर्छ। तपाईँको भिजा र पासपोर्ट चाहिँ त्यो त्यसमा इन्क्लुड गराएपछि भिजेलमा भिआइएसएल भिजेल भन्ने एउटा एजेन्ट हुन्छ, उनीहरूले चाहिँ तपाईँलाई ग्यारेन्टरको रूपमा चाहिँ यो डकुमेन्टहरू साइन गर्नको लागि हेल्प गर्न सक्छ। मलाई नि गरेको थियो। यसरी तपाईँले आफ्नो रुम बुक गर्नु सक्नुहुनेछ। यदि फ्रान्स आउँदै हुनुहुन्छ भने चाहिँ यो चाहिँ रुम बुक गर्न नछुटाउनु होला, मैले भनेको स्टेपहरू फलो गर्नु होला। 100% ममा नि डिपेन्ड नहुनु, तपाईँहरू आफैले नि रिसर्च गर्नु होला के कसरी गर्ने, सबै युट्युबतिर भिडियो हेर्नुहोस्, तपाईँले आफै गर्न सक्नुहुनेछ। किनकि 3 वर्ष अगाडि मैले पनि सेम नै गरेको हो। एन्ड एज आई अलरेडी नो यु गाइज आर मोर स्मार्टर देन मी, मभन्दा धेरै स्मार्ट हुनुहुन्छ, यङ हुनुहुन्छ होइन।
तपाईहरुले आफैले गर्न सक्नुहुनेछ। थ्यांक यू सो मच फर वाचिङ द फुल भिडियो गाइज। केही क्वेशन छ भने मलाई कमेन्टमा लेख्नु होला। अनि सी यू सुन इन अनदर भिडियो एन्ड सी यू सुन इन फ्रान्स। बाई।